जय नेपाल, शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 305 संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एफपियु प्री डिप्लोइमेन्ट तालिमको अन्तिम प्रवचन सम्बन्धी एक रिपोर्टबाट। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ दक्षिणी सुडान प्रस्थान गर्न लागेका राष्ट्र सेवकहरूका लागि सशस्त्र प्रहरी बल युएन शान्ति स्थापना तालिम केन्द्र ककनीमा सञ्चालित एफपियु प्री डिप्लोइमेन्ट तालिम हालै समापन भएको छ। समापन समारोहका प्रमुख अतिथि माननीय गृहमन्त्री शक्तिबहादुर बस्नेत यही वैशाख 16 गते ककनीस्थित तालिम केन्द्र पुग्नुहुँदा सशस्त्र प्रहरी बलको सम्मान गारदले उहाँको सम्मानमा सलामी अर्पण गरेको थियो। समापन समारोहमा मन्त्री बस्नेतले तालिमका प्रशिक्षार्थीहरूद्वारा प्रदर्शन गरिएको डेमोको अभिरुचिपूर्वक अवलोकन गर्नुभएको थियो। प्रशिक्षार्थीहरूले विशिष्ट व्यक्तिको सुरक्षा, रोड ब्लक, पब्लिक अर्डर म्यानेजमेन्ट लगायतका अन्य विविध विषयहरूमा केन्द्रित रही डेमो प्रदर्शन गरेका थिए। डेमोन्स्ट्रेसनमा देखाइएका यस प्रकारका पेसागत कौशलमा आधारित रही तालिम केन्द्रले यसअघिदेखि नै प्रशिक्षण प्रदान गर्दै आएको भए तापनि यसपटक इटालीस्थित सेन्टर अफ एक्सिलेन्सी फर स्टेबिलिटी पोलिस युनिट क्वेस्पोले कमान्डिङ अफिसर लगायत 27 अधिकृतलाई इटालीको भेसेन्जामा 4 हप्ताको तालिम प्रदान गरेको थियो। तालिम समापन पश्चात क्वेस्पोका 4 सदस्यीय मेन्टरिङ टिम र सशस्त्र प्रहरीका इटालीमा तालिम प्राप्त अधिकृतहरूले बाँकी 4 हप्ता ककनी स्थित तालिम केन्द्रमा शान्तिकर्मीहरूलाई प्रशिक्षण दिएका थिए। प्रशिक्षार्थीहरूद्वारा प्रदर्शित डेमोको पूर्व शान्ति मन्त्री सत्या पहाडी, गृह सचिव नारायण गोपाल मलेगो, प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्याल, सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राई, मुख्य अनुसन्धान निर्देशक दिलीप राज रेग्मी, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सिंहबहादुर श्रेष्ठ, गृह मन्त्रालयका सहसचिव, नुवाकोट जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू एवं तालिम केन्द्रका समादेशकले पनि अभिरुचिपूर्वक अवलोकन गर्नुभयो। समापन समारोहमा माननीय गृहमन्त्री शक्तिबहादुर बस्नेतले क्वेस्पोबाट खटिआउनुभएका टिम लिडर मेजर फेड्रिगो पतुजो, चिफ वारेन्ट अफिसरहरू क्रमशः अल्बेटो सुब्रानी, एन्टोनियो ग्याभियानी र मिकेले ग्याभियानीलाई प्रशंसापत्र प्रदान गर्नुभएको थियो। समारोहलाई सम्बोधन गर्नुहुँदै गृहमन्त्री बस्नेतले सशस्त्र प्रहरी बल आफ्नो अनुभवले यहाँसम्म आइपुगेको चर्चा गर्नुहुँदै संगठनको गौरवपूर्ण इतिहासलाई कायम राख्दै राष्ट्र सेवकहरूले स्वदेशमा मात्र नभई परदेशमा समेत नेपाल र नेपालीको साख राख्न सफल र सक्षम भएको चर्चा गर्नुभयो। सशस्त्र प्रहरी थुप्रै अनुभवहरूले समृद्ध पनि छ। तपाईँहरूको यो गौरवपूर्ण इतिहास र तपाईँहरूले आर्जन गर्नुभएका अनुभवहरू, यो प्रशिक्षण कार्यक्रममा तपाईँहरूले आर्जन गर्नुभएको ज्ञान, समयको उचित सदुपयोग गरेर मिसनमा तपाईँहरू आफ्नो भूमिका प्रभावकारी ढङ्गले पुरा गर्नुहुनेछ मैले विश्वास लिएको छु। र तपाईँहरूको त्यो कार्य सम्पादनले नेपाल, नेपाली जनताको प्रतिष्ठा र लाई अझ उचो बनाउनेछ। तपाईँहरूले निर्वाह गर्ने जिम्मेवारीले मुलुकको इज्जत, प्रतिष्ठा र सङ्गठनको प्रतिष्ठालाई पनि अझ माथि उठाउनेछ मैले विश्वास लिएको छु। कार्यक्रममा धन्यवाद ज्ञापनका क्रममा सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राईले द्वन्द्वबाट ग्रसित मुलुक र जनताको सुरक्षामा खटिन पाउनु अवसर र चुनौती दुवै भएको, साथै भिन्न भूगोल, भिन्न संस्कृति, मौसम र रहन सहनमा छोटो समयमा घुलमिल भई सेवा प्रदान गर्नुपर्ने भएकोले राष्ट्र सेवकहरूले युएन म्यान्डेटलाई ख्याल गर्दै कर्तव्य निर्वाह गर्नुपर्ने बताउनुभयो। देश र सङ्गठनको तर्फबाट खटिए सेवा गर्नु गौरवको विषय हो। साथै खटिएको स्थानमा द्वन्द्व र अशान्तिबाट मर्माहित भएकाहरूलाई मानवीय सहयोगार्थ र सुरक्षार्थ परिचालित हुन पाउनु अवसर र चुनौती दुवै रहेका छन्। विगतका दिनहरूमा नेपालको सुरक्षा फौजले युनाइटेड नेसन मिसनमा देखाएको
उच्च अनुशासन तथा व्यावसायिक कुशलताका कारण नेपाल युनाइटेड नेसन्समा ट्रुप्स कन्ट्रिब्युटिङ कन्ट्रीको छैटौँ स्थानमा रहनु राष्ट्रको लागि समेत गौरवको विषय भएको बेहोरा श्रीमान प्रमुख तालिम समापनकै बीच क्वेस्पोबाट खटिआउनुभएका टिम लिडर मेजर फेड्रिगो पतुजोले संयुक्त राष्ट्रसङ्घको झण्डा मुनि रहेर सशस्त्र प्रहरी बलले राष्ट्रसङ्घलाई पुर्याएको सेवा कोही कसैबाट नलुकिएको चर्चा गर्नुहुँदै सशस्त्र प्रहरी बलका हरेक सुरक्षाकर्मीमा बढीभन्दा बढी सिक्ने चाहना रहेको प्रशिक्षणको क्रममा आफूले पाएको बताउनुभयो। समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राईले गृहमन्त्री शक्तिबहादुर बस्नेत, गृह सचिव नारायण गोपाल मलेगो, प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्याल र मुख्य अनुसन्धान निर्देशक दिलीप राज रेग्मी लगायत इटालीबाट प्रशिक्षकका रूपमा आउनुभएका टिम लिडर पतुजो लगायतका अधिकृतहरूलाई सम्झनाको चिनो प्रदान गर्नुभएको थियो। नेपाल सरकार मन्त्री परिषदको यही वैशाख 14 गतेको निर्णयले कायम मुकायम सशस्त्र प्रहरी महानिरीक्षक दुर्जा कुमार राईलाई सशस्त्र प्रहरी महानिरीक्षक पदमा नियुक्त गरेको छ। महानिरीक्षक राईलाई नेपाल सरकार मन्त्री परिषदले नै गत पौष 3 गते सशस्त्र प्रहरी महानिरीक्षक पदमा कायम मुकायम मुकरर गरेको थियो। सशस्त्र प्रहरी महानिरीक्षक राईको संक्षिप्त जीवनी गतिविधि पश्चात प्रसारण गरिनेछ। सशस्त्र प्रहरी महानिरीक्षक दुर्जा कुमार राईले अनुशासित, इमान्दार अनि सेवाप्रतिको निष्ठाभाव राखी कर्तव्य पथमा लागि सम्मानजनक अवकाश ग्रहण गर्ने हरेक राष्ट्र सेवकले सङ्गठनबाट मात्र नभई राज्यबाट समेत महसुस हुने गरी सम्मान प्राप्त गर्ने बताउनु भएको छ। उक्त कुरा उहाँले हालै सशस्त्र प्रहरी नियमावली 2072 नियम 52 उपनियम 1 अनुरूप सशस्त्र प्रहरी निरीक्षक पदबाट सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा अवकाशपूर्व पदोन्नति हुनुभएका गोपाल बहादुर राईलाई सशस्त्र प्रहरी नायब उपरीक्षक दर्जाको दर्जानी चिन्ह लगाइदिनुहुँदै बताउनु भएको हो। नियम 52 सशस्त्र प्रहरी जवानदेखि सशस्त्र प्रहरी उपरीक्षक दर्जासम्मका अधिकृतहरू पछिल्लो पटक बढुवा भएको 5 वर्ष अवधि व्यतीत भइसकेको भए अवकाशको 1 महिना अगाडि 1 तह पदोन्नति हुने व्यवस्था रहेको छ। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ पश्चिम अफ्रिकी मुलुक लाइबेरियाबाट आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरी 221 राष्ट्रसेवकहरू स्वदेश फिर्ता भएका छन्। फिर्ता भएका राष्ट्रसेवकहरूलाई यही वैशाख 13 गते प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सिंह बहादुर श्रेष्ठले स्वागत गर्नुभएको थियो। समारोहलाई सम्बोधन गर्नुहुँदै अतिरिक्त महानिरीक्षक श्रेष्ठले एपिएफ राष्ट्रसेवकहरूले मिसनमा कार्यरत रहँदा सम्पादन गरेका कार्यको उच्च प्रशंसा गर्नुहुँदै विदेशमा प्राप्त अनुभवलाई स्वदेशमा प्रयोग गरी अझै वफादार र कर्तव्यनिष्ठ भई कार्यक्षेत्रमा परिचालित हुन निर्देशन समेत दिनुभयो। अन्तर्राष्ट्रिय क्षेत्रमा जुन प्रकारको योग्यता दक्षता प्रदर्शन गर्नुभयो यसलाई एउटा ठुलो अपर्च्युनिटीको रूपमा एउटा मौकाको अवसरको रूपमा लिनुभयो र अब वापस भएर आफ्नो मातृभूमिमा फर्किएपछि त्यसलाई नयाँ उमङ्गका साथ, नयाँ जोसका साथ अब विभागप्रति, सङ्गठनप्रति, आफ्नो देशप्रति, आफ्नो पेसाप्रति वफादार भएर अझ बढी लगनशील भएर यहाँहरूले सेवा गर्नुपर्छ। कार्यक्रममा सशस्त्र प्रहरी बलका अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा सञ्चालित राजस्व भन्सार तथा औद्योगिक सुरक्षा सम्बन्धी अभिमुखीकरण तालिमको हालै सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सिंहबहादुर श्रेष्ठले अन्तिम प्रवचन गर्नुभयो। उक्त अवसरमा उहाँले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन समेत दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षक पुष्पराम केसीले धन्यवाद ज्ञापन गर्नुभएको थियो। 6 दिने उक्त अभिमुखीकरण तालिमको प्रथम प्रवचन भने सशस्त्र प्रहरी नायब महानिरीक्षक पुष्पराम केसीको प्रमुख आतिथ्यमा यही वैशाख 12 गते सम्पन्न भएको थियो। सशस्त्र प्रहरी बल निलबराहीगण बलम्बुमा हालै नवनिर्मित बहुउद्देश्य भवनको सशस्त्र प्रहरी नायब महानिरीक्षक दिवाकर केसीले हालै उद्घाटन गर्नुभयो। उक्त भवन गणको आन्तरिक स्रोत साधन र राष्ट्रसेवकहरूको स्वस्फूर्त श्रमदानबाट निर्माण सम्पन्न भएको बताइएको छ। मध्य क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय रुद्रबाहिनी पथलैया,
सशस्त्र प्रहरी बल बगालामुखी विशेष कार्यदल गण हलचोक, विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टार र मनोकामना गण भानुमाहालै विभिन्न पेसागत तालिमहरू सञ्चालन तथा समापन भएका छन्। सञ्चालित तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू क्रमशः सुबोध कुमार अधिकारी, बाबुराम पाण्डे र सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक कृष्ण भक्त ब्रह्मचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। दर्शकवृन्द, त्यस्तो फौजी संरचना सदैव बलियो हुन्छ जसको नेतृत्वसँग सकल दर्जा जानिफकार हुन्छन्। भर्खरै मात्र नेपाल सरकार मन्त्री परिषदले कायम मुकायम सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईलाई सशस्त्र प्रहरी महानिरीक्षक पदमा नियुक्त गरेको छ। अब एकैक्षण हेरौँ सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईको परिचयात्मक जीवनी। त्यस्तो फौजी संरचना सदैव बलियो हुन्छ जसको नेतृत्वप्रति सकल दर्जा जानिफकार हुन्छन्। नेतृत्वको परिचय अनि नेतृत्वप्रतिको वफादारी फौजी संरचनामा विश्वासको पर्याय पनि हो, जसका लागि एउटा कर्मठ सिपाही आफ्नो ज्यानको बाजी लगाउन समेत पछि पर्दैन, किञ्चित विचलित हुँदैन। सम्बत 2018 साल मङ्सिर 1 गते भोजपुर जिल्लाको दिल्पा कात्तिके नागी 4 पिता स्वर्गीय रणबहादुर राई र माता स्वर्गीय धनदीपा राईको एक्लो सुपुत्रको रूपमा नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईको जन्म भएको हो। उहाँका 2 दिदी र 1 बहिनी छन्। हाल उहाँ काठमाडौँको कुलेश्वरमा बसोबास गर्नुहुन्छ। उहाँ विक्रम सम्बत 2046 साल फागुन 7 गते शीला राईसँग वैवाहिक बन्धनमा बाँधिनु भएको हो। उहाँका 2 छोरा र 1 छोरी छन्। विक्रम सम्बत 2043 साल फागुन 3 गते नेपाल प्रहरीको प्रहरी निरीक्षक पदबाट उहाँले सेवा आरम्भ गर्नुभएको हो। उहाँ 2049 साल फागुन 22 गते नेपाल प्रहरीको प्रहरी नायब उपरीक्षक पदमा बढुवा हुनुभयो। क्षेत्रीय प्रहरी तालिम केन्द्र विराटनगरमा प्रशिक्षकको भूमिका निर्वाह गर्दा गर्दै उहाँ 2058 साल वैशाख 4 गते सशस्त्र प्रहरी बलतर्फ स्थानान्तरण हुनुभयो। सशस्त्र प्रहरी बलतर्फ स्थानान्तरण हुनुभए लगत्तै तात्कालीन सरकारको मन्त्री परिषदको निर्णयले उहाँ विक्रम सम्बत 2058 साल वैशाख 13 गते सशस्त्र प्रहरी उपरीक्षक पदमा बढुवा हुनुभयो र करिब 2.5 वर्ष प्रधान कार्यालयमा रही विभिन्न जिम्मेवारी निर्वाह गर्नुभयो। उहाँ 2060 साल मङ्सिर 25 गते सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदमा कायम मुकायम मुकरर हुनुभएको थियो। 2062 साल जेठ 22 गते सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदमा बढुवा हुनुभए लगत्तै उहाँले सशस्त्र प्रहरी बल प्रधान कार्यालय मानव स्रोत विकास विभागमा रही सुम्पिएको जिम्मेवारी निर्वाह गर्नुभयो। उहाँ नेपाल सरकार मन्त्री परिषदको निर्णयले 2065 साल पौष 29 गते सशस्त्र प्रहरी नायब महानिरीक्षक पदमा बढुवा हुनुभएको थियो।
उक्त पदमा बढुवा भएपछि उहाँले पश्चिम क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय मुक्तिनाथ वाहिनीको वाहिनीपतिको रूपमा करिब 2 वर्ष राज्य र सङ्गठनले सुम्पिएको जिम्मेवारी निर्वाह गर्नुभयो। वाहिनीपतिको रूपमा कार्य गर्दा गर्दै उहाँलाई नेपाल सरकार मन्त्री परिषदले नै 2068 साल कार्तिक 17 गते सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक जस्तो गरिमामय पदमा बढुवा गरेको थियो। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा रहँदा उहाँले सुरुमा राज्यकै रक्षा कवचका रूपमा रहने सीमा सुरक्षा जस्तो संवेदनशील विभाग प्रमुखको जिम्मेवारी वहन गर्नुभयो। यति मात्र होइन, सङ्गठनकै मेरुदण्डका रूपमा रहने मानव स्रोत विकास विभाग प्रमुखको रूपमा रहँदा उहाँले सङ्गठनको मानव स्रोत संसाधन र सशस्त्र प्रहरी खेलकुदको विकास विस्तार र प्रवर्धनमा अनुकरणीय योगदान पुर्याउनुभयो। व्यवस्थापन समितिका अध्यक्षका हैसियतले सुई पदमा रहँदा उहाँले नेपाल एपिएफ स्कुलको विकास र विस्तारमा पनि चासो दिनुभयो। 2071 साल कार्तिक 10 गते यता उहाँ प्रशासन मायाले होइन न्यायले चल्नु र चलाउनु पर्छ भन्ने मान्यताका साथ प्रशासन विभागको विभागीय प्रमुखका रूपमा जिम्मेवारी वहन गर्दै हुनुहुन्थ्यो। उक्त जिम्मेवारी वहन गर्दा गर्दै उहाँलाई नेपाल सरकार मन्त्री परिषदको 2072 साल पौष 3 गतेको निर्णयले सशस्त्र प्रहरी महानिरीक्षक पदमा कायम मुकायम मुकरर गरिएको हो। सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राई, जोसँग सुरक्षा मामिलामा स्थानीय स्तरको वडादेखि जिल्ला र क्षेत्रसम्मकै प्रमुख भई कार्य गरेको अनुभव छ। त्यसो त उहाँले कर्तव्य निर्वाहका सिलसिलामा अफिसियल र अनअफिसियल गरी करिब 2 दर्जनभन्दा बढी राष्ट्रको भ्रमण गरिसक्नु भएको छ। सेवाकालका धेरै वसन्तहरू कमान्ड प्रशिक्षक र स्टाफ ड्युटिजमा व्यतीत गरेको अनुभव उहाँसँग छ। उहाँले प्रहरी तथा सशस्त्र प्रहरी सेवामा रहँदा स्वदेश तथा विदेशमा गरी 20 भन्दा बढी पेसागत तालिमहरू हासिल गर्नुभएको छ। संयुक्त राज्य अमेरिका, भारत, चीन, बङ्गलादेश लगायत अन्य विभिन्न मुलुकहरूमा गरी होस्टेज नेगोसिएसन, सिभिलियन पुलिस मिलिटरी, युएन पिस किपिङ, आइसिआरसी, ह्युमन राइट्स, आइएचएल, द ल अफ आर्म्ड कन्फ्लिक्ट, इन्सिडेन्ट म्यानेजमेन्ट, अपरेसन ब्लू टाइगर, अपरेसनल प्रोसिजर र ल इन्फोर्समेन्ट जस्ता धेरै अन्तर्राष्ट्रिय तालिमहरू उहाँले हासिल गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयबाट मानविकी संकायमा स्नातकोत्तर गर्नुभएका उहाँले संयुक्त राष्ट्रसङ्घ जस्तो गरिमामय सङ्गठनको छातामुनि रहेर परदेश सेवामा प्रथम पटक कम्बोडियामा कार्यभार सम्हालेको अनुभव छ।
कम्बोडियामा मात्र होइन उहाँसँग 2061 सालमा क्याराबियन मुलुक हाइटी र 2065 सालमा अफ्रिकी मुलुक डार्फरमा पनि कन्टिन्जेन्ट कमान्डरकै रूपमा कार्यभार सम्हालेको अनुभव छ। कन्टिन्जेन्ट कमान्डरका रूपमा कार्यभार सम्हाल्दा उहाँले युएनका महत्त्वपूर्ण नियुक्तिहरूको अनुभव सङ्गाल्नु भएको छ। त्यहाँ कार्यरत रहँदा विभिन्न राष्ट्रका उच्च सुरक्षा अधिकृतहरूसँग अन्तर्क्रिया गरी उनीहरूको कार्यशैलीका बारेमा पनि उहाँले जानकारी हासिल गर्नुभएको छ। प्रहरी तथा सशस्त्र प्रहरी सेवामा रही देश र जनताको सुरक्षाका खातिर दत्तचित्त भई लागि पर्दाकै बखत उहाँ राष्ट्रका तर्फबाट सुप्रबल जनसेवाश्री तृतीय, प्रबल गोर्खा दक्षिणबाहु चौथा सहित 14 राष्ट्रिय अन्तर्राष्ट्रिय पदकहरूद्वारा विभूषित हुनुहुन्छ। आफूलाई जन्म दिने बाबु र आमा उहाँका लागि सर्वोपरि छन्। राज्यबाट प्राप्त मानपदवी होस् या त आफ्नो जुनसुकै उन्नति, प्रगति र उपलब्धिको खुसी उहाँले आफ्ना माता पितासँग साट्न भुल्नु भएको छैन। त्यसो त सशस्त्र प्रहरी महानिरीक्षक पदमा कायम मुकायम मुकरर भई दर्जनी चिन्ह लगाइसकेपछि त्यो खुसीलाई आफ्ना स्वर्गवासी माता पितासँग साट्न उहाँ यथाशीघ्र पशुपतिको वनकाली पुग्नुभयो, जहाँ उहाँका माता पिताको समाधि छ। सादा जीवन, उच्च विचार, उहाँ अत्यन्तै सरल अनि मिजाजिला स्वभावका हुनुहुन्छ। आफू माताहतका कर्मचारीहरूलाई प्रशंसा, प्रोत्साहन अनि माया गर्न उहाँ किञ्चित कन्जुस्याइ गर्नुहुन्न। फरासिला स्वभावका उहाँ कमान्ड विथ लभको सिद्धान्त अनुसार नेतृत्व प्रदान गर्न अब्बल हुनुहुन्छ। जस्तो सुकै चुनौतीहरूलाई बिना कुनै तनाव सहज फत्ते गर्नु उहाँका सबल पक्षहरूमध्ये एक हो। उहाँ भन्नुहुन्छ, अ क्लियर कमान्डर क्यान ओन्ली बी सक्सेसफुल कमान्डर। उहाँ क्लियर थ्योरीमा कमान्ड गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। क्लियरको अर्थ हुन जान्छ, कमान्ड विथ लभ इज एसेन्सियल टु गेट एडोरेबल रेस्पेक्ट। धर्ममा आस्था राख्ने सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राईको खेल जीवन हामीले यहाँ चर्चा गरिरहन नपर्ला। उहाँ आफैमा पूर्व अन्तर्राष्ट्रिय खेलाडी समेत हुनुहुन्छ। अन्तर्राष्ट्रिय भलिबल खेलाडीका रूपमा उहाँले पाकिस्तान, साउदी अरब, कुवेत, भारत, पश्चिम जर्मनी, चीन र जापान पुगी विश्व खेल मञ्चमा राष्ट्रलाई चिनाउने कार्यमा केही दशक अघि नै योगदान पुर्याइसक्नु भएको छ। उहाँ सोही समयमा एथलेटिक्स र सटपुटका चर्चित खेलाडी पनि हुनुहुन्थ्यो। पटक पटक विभिन्न विधामा उहाँले स्वर्ण पदक जित्नु भएको छ। वर्तमान अवस्थामा उहाँ लन टेनिसका अब्बल खेलाडी हुनुहुन्छ। आफू अन्तर्राष्ट्रिय खेलाडी भइसकेकाले पनि होला उहाँले सशस्त्र प्रहरी खेलकुदलाई सधैँ माया गर्नुभयो। सल्लाह, सुझाव अनि विकास, विस्तार र प्रवर्धनमा आफ्नो अमूल्य समय खर्च गरिरहनुभयो निरन्तर। खेलाडीहरूलाई हौसला प्रदान गर्न उहाँ मैदान, रिङ, कोर्ट अनि पिचमा आफै उपस्थित हुन कहिले भुल्नु भएन। उहाँको उपस्थितिले खेलाडीहरूमा थप हौसला र ऊर्जा मिल्ने गर्दथ्यो। त्यसैले पनि होला विगत र वर्तमानमा सशस्त्र प्रहरी बलले खेलकुदमा आशातीत सफलता हासिल गरिरहेको छ, गरिरहनेछ।
भरै मात्र सशस्त्र प्रहरी बलका सकल दर्जाले रथरूपी सङ्गठन हाँक्ने निर्भीक, निडर अनि कुशल सारथी पाएका छन्। सशस्त्र प्रहरी बलको 8 महानिरीक्षकको रूपमा सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईलाई हामी विश्वस्त छौँ। उहाँको प्रतिभाशाली नेतृत्वको प्रभावले सङ्गठनले अनन्तकालसम्म पनि एउटा उचाइ हासिल गरिरहनेछ। अर्पण गर्दछौँ अन्तर मनका भावनात्मक स्पन्दनहरू, शब्दरूपी शुभेच्छाका थुङ्गाहरू, शुभकामनाहरू, मङ्गलमय शुभकामनाहरू केवल गौरवशाली नेतृत्वका लागि, सफल कार्यकालका लागि। Shut up।